उदय संस्कृति तथा पर्यटन विकास समाज निस्वार्थ र निष्पक्ष रूपमा दुवटा व्यासको संस्कृति जगेर्नाका निमित्त निरन्तर रूपमा कटिबद्ध भई कार्यक्रमहरू सुचारू र सम्पन्न गर्दै आएको छ र गरिरहेको छ। हाम्रो बाजा व्यवस्थापन समितिले यहाँ बाजा बजाउँदै राख्नु भएको छ। दर्शक महानुभावहरू यहाँहरूले समिति आइसकेका छन्। बजा समितिले यहाँ बजा प्रदर्शन गर्दै हुनुहुन्छ। ब्याङ्कवासीले गर्व लायक ब्याङ्कवासीले गर्व लायकको कार्यक्रम भएको हेर्न पाए।